मेरा प्रिय साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई एकचोटि फेरि हाम्रो टिभीमा म दिलु बिसीको तर्फबाट आज हामी कुरा गर्नेछौँ कोभिड-19 को फाइदा र बेफाइदा र यी के का लागि निस्केका भाइरस हुन् र किन निकालिएका भाइरस हुन् भन्ने विषयमा चाहिँ मेरो विचार धारा म राख्नेछु तपाईलाई। मैले बुझे देखेको अनुसार र अहिले जुन स्थितिमा चाहिँ यो संसार चलिरहेको छ र आजभन्दा धेरै पहिलेका कुराहरूलाई चाहिँ यसरी चाहिँ हेर्दाखेरि र आजको युगमा मानव आइसकेपछि चाहिँ यसका दुईटा भिन्नताहरू म तपाईलाई भन्नेछु र कोभिड-19 का अहिलेको सिचुएसनमा मानिस तर नै बसिरहेको देखिँदैन भन्ने कुराको विषयमा पनि म सानो तपाईलाई चाहिँ आफ्ना विचारधाराहरू राख्नेछु। र फर्स्टमा म यसको बारेमा भाइरसको बारेमा म तपाईलाई पूर्ण रूपमा जानकारी गराउन चाहन्छु। भाइरस के हो त र कहाँ कसरी के का लागि उत्पन्न हुन्छ र कसरी आउँछ भन्ने कुरामा म तपाईलाई सानो आफ्ना ती जानकारी राख्नेछु। तपाईले हेर्नुस्, आजभन्दा हजारौं करोडौं साल पहिला न यस सृष्टिमा अब बुक्सहरुमा लेखेका कुरा भन्नु होला, अब तपाईले कसैले सुनेका कुरा भन्नु होला, कसैले मनगणन्ती कुरा भन्नु होला, यथार्थ रूपमा चाहिँ सत्य कुरा चाहिँ म तपाईलाई भन्न चाहन्छु। आजभन्दा हजारौं साल लाखौं साल पूर्व जब मानिस यस पृथ्वीमा आयो त्यतिखेर मानिसहरू जब यस पृथ्वीमा चाहिँ बस्न थाले र उसले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका निमित्त विभिन्न किसिमका चाहिँ भौतिक स्रोत साधनको निर्माण गर्न थाले र उनीहरूले जब विकास हुँदै गयो, मानव विकास हुँदै गयो, अझ यो भौतिक सुख सुविधालाई उनीहरूले ध्यानमा राख्दै अझ विकासको तर्फ चाहिँ लम्किँदै गए। वैज्ञानिक युग आयो, त्यतिखेर यस्ता किसिमका त्यति भाइरसहरू, त्यस्ता विभिन्न महामारी रोगहरू आउँदैन थिए। जब उनीहरूले चाहिँ प्राकृतिक स्रोत र साधनदेखि निर्माण गरिएका सामानहरू जुन प्रयोग गर्थे र त्यतिखेरको स्थितिमा चाहिँ कुनै यस्तो किसिमको चाहिँ बेहाल भएको सिर्जना देखिँदैन। यो मानव सङ्कट भएको, मानवलाई यति सङ्कट आपतकालीन भएको चाहिँ त्यतिखेरको चाहिँ समय युग थिएन, सत्यवादी युग थियो र सोझा साझा मानिसहरू थिए र उनीहरूले चाहिँ आफ्नो जीविकापार्जनको लागि प्राकृतिक स्रोत साधनको चाहिँ सीमित रूपमा प्रयोग गरेर उनीहरू बसोबास गर्थे। जब मानिसहरू अलिकतै थप सचेतना भए, थप वैज्ञानिक रूपी भए, तब मानिसले चाहिँ एकपछि अर्को आविष्कार गर्दै गयो र कुनै प्रकृतिलाई यस पृथ्वीको बारेमा नसोचेरै नै चाहिँ आफ्ना सुख सुविधाका लागि यसरी आविष्कार गर्दै जाँदा र मानिसहरू चाहिँ के भयो भन्दाखेरि एउटा ईर्ष्या पैदा भयो। ईर्ष्या पैदा हुँदाखेरि चाहिँ के भयो, मानिसहरू आफ्नो चाहिँ एउटा नाम, एउटा इज्जत, प्रेस्टिज र ताकतको लागि चाहिँ एक अर्कामा बाँडिन थाले। यसरी हुल भएर बाँडिन थालेपछि चाहिँ पछि आएर चाहिँ मानिसहरूले आफ्नो ठाउँको पनि, आफ्नो संस्कृति र आफ्नो भूगोलको पनि रक्षाका लागि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ बम, गोली बारुद र अन्य किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ के अरे यी परमाणु जस्ता चाहिँ यी बमहरू चाहिँ उत्पादन गर्न थाले होस्, अथवा चाहिँ अरू कृषि कार्यमा होस्, अथवा चाहिँ कुनै आफ्ना यी इलेक्ट्रोनिक सामानहरू, अथवा चाहिँ मानिसलाई जुन किसिमको चाहिँ सुविधाहरू चाहिन्छ सबै किसिममा चाहिँ आफू परिपक्व हुनका निमित्त उनीहरूले अलिकतै पनि प्रकृतिको ख्याल नराखेर चाहिँ यसलाई नबुझेर चाहिँ के गरे, आविष्कार गर्न थाले र त्यसैको यो मूल यी महामारी फैलिए। र प्रकृतिलाई भन्नाले तपाईँ जैविक विविधता भन्नुहुन्छ, अथवा चाहिँ पशुपन्छी जनावर र अब जलमा होस् अथवा चाहिँ कुनै माटोमा कतैमा पनि भएका यी जीव जनावरलाई पनि आफ्नो के अरे जिब्रोको मिठासका लागि चाहिँ उनीहरूले चाहिँ खान छाडेनन्, खाए र अहिले विभिन्न किसिमका चाहिँ रोगहरू उब्जिन थाले र कुनै रिसर्चका माध्यमदेखि चाहिँ आफूलाई चाहिँ परिपक्व र विश्वमा चाहिँ नाम र फेमको लागि चाहिँ इज्जत प्रतिष्ठाको लागि कुनै विकसित देशले चाहिँ यसरी भाइरसहरू बनाएर चाहिँ छोडिदिन थाले त कसैले चाहिँ विभिन्न खाने नहुने चिजहरू पनि खाएर
आफ्नो चाहिँ यो शरीरलाई बनाउनका निमित्त चाहिँ अहिले प्रकृतिको माथि खेलवाड गरिरहेका छन् जस्तो मलाई लागिरहेको छ। र प्रकृतिले त्यसको चाहिँ उल्टो स्वरूप देखाइदिँदैछ मानवलाई। यदि हामीले चाहिँ यस सृष्टिमा रहनु छ र मजबुत साथले यो सृष्टिलाई चाहिँ जगाइराख्नु छ र यसै गरी मानव क्रियाकलापलाई चाहिँ सञ्चालित गरिराख्नु छ भनेपछि चाहिँ हामीले विश्वमा जनसङ्ख्या नियन्त्रणका सँगसँगै र प्राकृतिक स्रोत र साधनलाई सीमित मात्रामा प्रयोग गरी र प्राकृतिक स्रोत र साधनको चाहिँ संरक्षण गरी र मानिसले आफ्नो आवश्यकता अनुसार मात्रै आवश्यकताभन्दा बाहिरका कुराहरू चाहिँ नगरी आवश्यकता अनुसारका मात्रै विज्ञानलाई चाहिँ प्राथमिकता दिई मानिस यस सृष्टिमा चाहिँ मानवता यस सृष्टिमा चाहिँ बचाइराख्नका लागि धर्म संस्कृतिदेखि लिएर सम्पूर्ण कुराको एकदमै आवश्यक देखिन्छ। मेरो विचारधारणा यस किसिमको रहेको छ। र सँगै अहिले हालै आएको र विज्ञान युगका मानिसहरू अहिलेका मानिसहरू कोभिड-19 का 4-5वटा फाइदा अनि बेफाइदा पनि यस किसिमको छन्। फाइदा भन्नुपर्दा परिवारसँग कामको व्यस्तताले गरेर परिवारसँग लामो समय भयो एकैसँगै बस्न पाएका छन् र गाउँघरतिरको जो गाउँका प्राय धेरै जस्ता मानिसहरू सहर पलायन र विदेश पलायन हुने गर्थे र गाउँघरतिरको माया मोह र आफ्नो जन्मेको र भूमिलाई आफ्नो जन्मेको ठाउँलाई राम्रोसित चिन्न र जान्न पाएका छन् र आफ्नो ठाउँको महत्त्व र खेतीपाती गर्न कति महत्त्व हुँदो रहेछ भन्ने कुराको चाहिँ तिनीहरूले चाहिँ आफ्नो जानकारी लिन पाएका छन् र गाउँ समाजमा बसेर आफ्नो ठाउँको राम्रोसित चाहिँ अनुभव बटुल्न पाएका छन् र आफन्तसित खुसी साट्न पाएका छन् र जीवनलाई राम्रोसित बुझ्न पाएका छन् र शरीरलाई आराम दिएर चाहिँ केही नयाँ खालका चाहिँ के अरे विचारधारणाहरू चाहिँ जसले अहिले यो प्रकृतिप्रति र मानवको चाहिँ अस्तित्वप्रति चाहिँ देखाइदिएको छ। मात्र पैसा मात्रै ठुलो चिज होइन, पैसा मात्रै ठुलो चिज होइन र जीवन पनि एकदम अमूल्य रहेछ भन्ने कुरालाई चाहिँ एकदम छिटो चाहिँ सबकन्सियस माइन्डमा चाहिँ बसाइसकेको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र अर्को बेफाइदाको कुरा गर्नुपर्दा फाइदाको एउटा अर्को फाइदाको कुरा गर्नुपर्दा अहिले तपाईँले हेर्नुहोस् क्लाइमेट कति सफा देख्न सक्नुहुन्छ होइन, कति त्यति गर्मी पनि छैन, एकदम वातावरण खोलाहरू नालाहरू चाहिँ एकदम सफा देखिन्छ, जहाँ वातावरण सफा देखिन्छ त्यस्तो फोहोर छैन र माथि चाहिँ वायुमण्डल पनि एकदम सफा देखिन्छ। यस किसिमको चाहिँ फाइदा भएको छ। र बेफाइदा मानिसहरू लकडाउनले गर्दा पारिवारिक तनावले गर्दा ठाउँबाट आफ्नै घरमा आउनुपर्ने बाध्यताले गर्दाखेरि घरमा आउँदा के भइरहेको छ भन्दाखेरि पारिवारिक कहल भइरहेका छन्, पारिवारिक झगडा भइरहेका छन् र परिवारमा चाहिँ दाइ भाइ र बुवा छोराहरू बिच तथा समाजमा र अन्य आफ्ना छिमेकीमाझ र दिदीबहिनीहरू यसरी चाहिँ झगडा हुँदा कसैले चाहिँ फाँसी लगाएर मरिरहेका छन्, आत्महत्या गरेर मरिरहेका छन् र कसैले पेट्रोल छरेर आफूलाई जलाइरहेका छन् र कसैले चाहिँ कुदेर ज्यान दिएछन्, कसैले कसैलाई काटिदिएका छन्, कसैले कसैलाई मारिदिएका छन्। यसै गरी चाहिँ अहिलेसम्म हालमा अस्तिनको मैले डाटा हेरेको थिएँ 1200 कतिजना यसरी मरिसकेका रहेछन् नेपालीहरू। 2.5 महिना बिचमा चाहिँ यसरी सबै परिवारहरू गाउँमा घरमा आएर बस्दा यहाँसम्मको क्षति हुँदो रहेछ भन्ने कुरा थाहा भयो। उनीहरूले आफ्नो जीवनलाई बुझेनन् र अस्तित्वलाई बुझेनन्। कोभिड-19ले यो चाहिँ मानिसलाई एउटा चाहिँ सतर्कता पनि अपनाउँदा पनि त्यस्ता मानिसहरू छन् जुन यो छेडिक उसको लागि पनि परिवारसित झैझगडा कहलमा लागिरहे र यो अमूल्य जीवनलाई चाहिँ उनीहरूले बाँच्न चाहेनन्। अर्को कुरा के भयो भन्दाखेरि मानिसहरूका बेफाइदा अर्को कुरा के भयो भन्दाखेरि मानिसहरू आफ्ना इच्छा चाहनाहरू जुन पुरा गर्दै थिए, जसको पढाइहरू भयो, बिजनेसहरू भए, यी धेरै कुराहरूले चाहिँ घाटा तुल्याएको छ र एकै ठाउँमा बसेर मानिस डिप्रेसनमा गएका छन्, बिरामी भएका छन्, कति डिप्रेसनका शिकार मानसिक बिमारी भएका छन्। यस्ता यायत किन र अर्को भन्दाखेरि चाहिँ मानिसहरू नशायुक्त चाहिँ कार्यमा सेवन भइरहेका छ। तनावले गर्दा नशा धेरै चाहिँ बिल्कुल मात्रामा एकदमै अधिकतम मात्रामा चाहिँ गर्न अलि धेरै मात्रामा गरिरहेका छन् नशा र यसले यसरी चाहिँ फाइदा बेफाइदा पुर्याएको छ। सबैभन्दा त क्लाइमेट र वातावरण र घरमा बस्न गाउँतिर आउन र गाउँको पर्यावरण बुझ्न पाएका छन्, त्यो अति नै खुसीको कुरा हो।
र मैले पनि यसै गरी गाउँमा आउँदा धेरै कुराहरू बुझ्न पाएँ। 8-9 वर्षको पछि चाहिँ गाउँको यो सबैभन्दा लामो बसाइ 3 महिनाको मेरो हो। अहिलेसम्म अहिले 12-13 वर्षको अन्तरालको बिचमा चाहिँ 3 महिना मात्र यो मेरो सबैभन्दा लामो बसाइ रहेको देखिन्छ यहाँ। र यो सुन्दर गाउँ र मेरो जन्मेको ठाउँ हो। म विभिन्न देशहरू गएर आएँ। विभिन्न देश र धेरै मानिसहरूको सङ्गत, खानपिन, त्यहाँको धर्म संस्कृति, त्यहाँका चालचलन र रीतिरिवाजमा रुझिसकेको मान्छे र त्यहाँका विभिन्न ठाउँका पानीहरू खाइसकेको मान्छे म। तर पनि धेरै ठाउँले चाहिँ मलाई आफ्नै ठाउँमा बोलाउँछ र आफ्नै ठाउँको माया र मोह कति लाग्दो रहेछ भन्ने यो मनलाई मात्रै थाहा छ। त्यसैले आफ्नो ठाउँ बनाऊ र आफ्नो ठाउँलाई माया गर्ने गरौँ। सम्पूर्ण समाजमा चाहिँ सचेतना फैलाउँ र यस सम्बन्धी जागृत गरौँ र आफ्नो ठाउँलाई विकासको प्रगतिको पथतिर उम्काउँ र समाजलाई मिलाएर बसौँ र जन्मेको ठाउँलाई सबैभन्दा धेरै प्राथमिकता दिउँ। अनि त्यसपछि आफ्नो एरियालाई प्राथमिकता दिएर देशलाई समेत सेवा गर्न पुगौँ भन्दै म तपाईँहरू सम्पूर्णबाट दिलुबिसी बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। र यस्तै नयाँ कन्टेन्ट हेर्नको लागि म तपाईँकै भाइ, तपाईँकै छोरोलाई यस हाम्रो टिभीमा सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।